दरबारले नै प्यालेसले नै नेपालका युवा कम्युनिस्टहरूलाई युवा कम्युनिस्टहरूलाई उनीहरूले दरबारबाट सञ्चालित गरी राजनीतिक रूपबाट उनीहरूले चाहिँ पक्षपोषण गरी विभिन्न रूपले रुरल एरियाहरूमा नेपालका प्रत्येक तपाईँको ग्रामीण भेगहरूमा उनीहरूले एउटा स्कुल अफ थट दरबारबाटै कम्युनिस्ट जन्मेको कम्युनिस्टहरू जन्मेको र अहिले आन्तरिक रूपबाट यिनीहरूको यो दुर्घटनाहरू जुन भयो यिनीहरूको बिचमा चाहिँ म तपाईँको चाहिँ मलाई पनि लागेको थियो यिनीहरू बिचको एलायन्समेन्ट हुनै सक्दैन यिनीहरू जब ज जब ज र तपाईँको चाहिँ एउटा उग्र वामपन्थी र उग्र वामपन्थीहरूमा एउटा टुक्रा त टुक्रिएर गइसकेको थियो वैद्यजीहरू होइन त्यस पछाडि प्रचण्डहरूले यिनीहरू उग्र वामपन्थी भने र हामी चाहिँ लोकतान्त्रिक प्रक्रियालाई मान्छौँ भनेर लोकतान्त्रिक तपाईँको वाम एउटा कम्युनिस्ट विचारधारालाई यिनीहरूले आत्मसात गरी दुई हजार बैसठी त्रिसठी सालबाट आउँदाखेरि जब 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 उनीहरूको चाहिँ जुन जौ बौद्धलीय जनवादको जुन तपाईँको चाहिँ मदन भण्डारीको चाहिँ सोच थियो त्यसले प्रतिस्पर्धामा जाने कुरा एकातिर अर्कोतिर गएर उग्र वामपन्थीहरूलाई हामीले हाम्रो हाम्रो पार्टीबाट हामीले चाहिँ एक किसिमले उहाँहरूको विचारसँग हामी मिल्न सकेनौँ भन्ने कुरा प्रचण्डहरूको र वैद्य बिचको चाहिँ फ्रेक्सन यो फ्रेक्सनहरू एक आपसमा आइसकेपछि कमसेकम यिनीहरू बीचको द्वन्द अझै पनि हुन्छ र यिनीहरू बिचमा कुनै पनि हालतमा सत्ता साझेदारीमा र यिनीहरू एक आपसमा कुर्चीको होटबाजीमा यिनीहरू हुन्छ पटक्कै एक भएर कम्युनिस्ट सरकार नेपालमा रहला भन्ने कुरा कुराको मनमा पटक्कै थिएन त्यो रफ्तारमा दरबारले अथवा राजा महेन्द्रले त्यो व्यवस्थालाई कु नगरेको भए आज हामी साँच्चै नै आज हामी साँच्चै नै समृद्धिको हाराहारीमा हामी पुग्ने थियौँ र बिपी कोइरालाले भनेको जस्तै त्यो बेलाको परिवेश त्यो बेलाको एउटा समय सापेक्ष पनि थियो म जसरी मेरो जुन एउटा आर्थिक स्थिति छ त्यो आर्थिक स्थितिमा एउटा गाई र उहाँले चाहिँ एउटा चार बिघा जमिनको कुरा गर्नुभएको थियो प्रत्येक नेपाली नागरिकलाई मैले त्यो पुराएर मैले विश्राम लिने छु भन्ने भन्ने जुन बिपी कोइरालाको विचार सिद्धान्त थियो सायद त्यो समय त्यो बेला त्यो परिवेशमा तपाईँको त्यो कुरा उपयुक्त थियो अहिले तँ नहोला तर के भने बिपी कोइरालाले त्यो बेलामा जुन सिद्धान्त विचार आदर्श बोक्नु भएको थियो mm -hmm. अहिले हामीले तुलनात्मक रूपबाट अहिले तु हामी यहाँसम्म आउँदा त्यो एउटा क्लासिकल थटमा थियो होला तर त्यसबाट न्यु क्लासिकल थट हुँदै मोडर्न थटमा हामी अहिले हामी पुगिरहेछौँ अहिले विज्ञान र प्रविधिको यत्रो तपाईँको चाहिँ रफ्तारमा संसार पुगेको छ तपाईँले भनेको कुरा कसरी भने राजनीतिक चेतना हुने भए मैले अघि नै त्यहाँ पुग्छ भनेर भनिसकेँ हामी यहीँ बस्न चाहन्छौँ चा। अब हामी युरोप अमेरिका बाहिर हामी पढ्न जान चाहँदैनौँ हामी रोजगारको लागि यहीँ नै हामी हामी बस्न चाहन्छौँ हामीलाई एउटा इन्भाइरोमेन्ट बनाइदेऊ हामी कतिजना अर्काको दास बन्न जाने हामी तिमीहरूले हामीलाई दास बनाउने होइन अब हामी छोड्नेवाला छैनौँ हामीले धेरै कुरा बुझिसक्यौँ यस्तो प्रवृत्तिबाट यस्तो ढङ्गबाट सरकार चलाइयो भने हामी चाहिँ के भन्दाखेरि सडकमा हामी उत्रिन तयार छौँ यसको प्रतिरोध गर्दैन जनता पनि ऊो लाग्दैन ऊ लाग्दैन लाग अब अब भनिदिनुहोस् यो पछिल्लो समय सडकमा देख्नु भएको छ नि प्रदर्शनहरू हजुर यसले सार्थकता दिन्छ सडकमा उत्रेर जनतालाई जबरजस्त सडकमा ल्याएर जनताका टाउका फोडाएर निकास निस्किन्छ निस्कँदैन यसबाट निकास निस्किँदैन सुप्रिम कोर्टै हो कानुन संविधानको व्याख्या गर्ने निकायहरू ती हुन् यदि तपाईँको पूर्व प्रधानमन्त्री मुछिएको हो भने काङ्ग्रेस आफू चाहिँ के भने एकजनाको लागि काङ्ग्रेस जान चाहिँ तपाईँको चाहिँ सुहाउँदैन त हुँदा पनि हुँदैन त मिल्ने कुरा पनि थिएन होइन त्यसले गर्दा हामीले चाहिँ बाहिरबाट हेर्दा हामीले अपेक्षा गर्दा यदि त्यसमा चाहिँ जो कोही फसे पनि हेर्नुहोस् होइन जो कोही फसेको हो भने फस्या हो भने पनि ऊ कारवाहीको भागीदारी हुनैपर्छ र सम्बन्धित तपाईँको निकायले उसको छानबिन गरोस् छानबिन तपाईँको गरेर ऊ काले गरेको हो भने ऊ कारवाही परोस् जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन सत्तरी वर्षको यो समय अवधिमा धेरै व्यवस्था परिवर्तन भए धेरै नेता नेतृत्व परिवर्तन भए तर आचरण राजनीतिक संस्कार भने परिवर्तन हुन सकेन पछिल्लो कदमका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई पनि राजनीतिक अस्थायित्व राजनीतिक स्थायित्वको रूपमा जनताले अपेक्षा गरेका थिए तर त्यो स्थायित्व हुन सकेन स्वयं केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र आगामी वैशाखको सत्र र सत्ताइस गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो यसपछि नेपाली राजनीतिमा देखिएका विविध आयामहरू नेकपा भित्रैको आन्तरिक घर झगडा सडक सङ्घर्ष र पछिल्ला गतिविधिहरू आज हामी यो विषयलाई निहाल्ने प्रयास गर्नेछौँ यो सँगसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य दलहरूको भूमिका र उनीहरूले यो समयमा निभाउनु पर्ने जनताप्रति उत्तरदायित्व हुनुपर्ने कुराहरू कहाँनिर कसरी चुकिरहेको छ यो विषय पनि हामी उठाउने प्रयास गर्नेछौँ यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राजनीतिक विश्लेषक तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक श्रीभद्र पण्डित हुनुहुन्छ स्वागत छ सर सा यहाँलाई माउन्टेन टेलिभिजन धन्यवाद यो पछिल्लो राजनीतिक घटनालाई यहाँले कसरी नियालिरहनु भएको छ पछिल्लो राजनीतिक घटनाक्रम हामी सबैले अहिले संसद प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि जुन मुद्दा सर्वोच्च अदालतमा पुगेको छ र सर्वोच्च अदालतमा पुगिसके पछाडि विभिन्न राजनैतिक पार्टीहरू संसद पुनर्स्थापना र निर्वाचन को पक्षमा एक त सरकार चाहिँ निर्वाच आफैले विघटन गरेको प्रतिनिधि सभा निर्वाचनको पक्षमा सरकारले वकालत गरेको देखिन्छ र रा अन्य राजनैतिक पार्टीहरू र रा स्वयं रूपले हिजो संविधान निर्माताहरू र नागरिक समाजहरू अहिले प्रधानमन्त्रीले जुन आ, कदम चाल्नुभयो यो कदम अवैधानिक छ असंवैधानिक छ र संविधानलाई यसले हरण गरिएको छ हरण गरिएको छ र मूलत सर्वोच्च अदालतमा जुन विचाराधीन अवस्थामा रहेको यो मुद्दामा कानुनविदहरू नागरिक समाज राजनी रान्ने, ओभरअल राजनीतिक पार्टीहरू सबै रा सर्वोच्च अदालतले संसद पुनर्स्थापना कानुनत गर्नुपर्छ भन्ने मान्यताका आधारमा आशा देखिएको छ अर्कोतिर प्रधानमन्त्रीसँग जोडिएको पार्टी नेपाल कम्युनिस्ट पार्टी उहाँहरू उहाँहरूको जुन एउटा आन्तरिक द्वन्द्व हो त्यो द्वन्द्वमा एकातिर प्रचण्ड ने नेपाल पक्षहरू जसले सडक सङ्घर्षलाई तीव्र बनाएको देखिन्छ र यो सँगसँगै नेपाली कङ्ग्रेस पण्डितजी जस्तो समग्रमा हामी नेकपा भित्रकै कुरा गरौँ एकछिन यो प्रधानमन्त्री केपी शर्मा ओहिले भन्नुभएको छ कि पार्टी पार्टीभित्रैबाट काम गर्न दिएन जसका कारण म यो निर्णयसम्म पुगेँ भनेर प्रधानमन्त्रीहरूले बारम्बार भन्दै आउनु भएको छ तपाईँ भन्दै हुनुहुन्छ यो संविधानको खिलाफ बर्खिलाफ छ यो संविधान त छैन भन्नुभएको छ उहाँहरूले संविधानकै धारामा टेकेर यो निर्णय गरिरहेका छौँ भनेर भन्नुभएको छ कहाँनिर त्रुटि देख्नुहोस् यहाँले त्रुटि भन्दा हिजो विगतमा बिसौँ वर्षदेखि मुलुकमा मुलुकको जुन राजनीति अस्थिर अस्थिरतातर्फ उन्मुख भयो संसदमा विभिन्न खालका फोहोरी खेलहरूका सुरुवात भए प्रयोग भए र त्यसबाट मुलुकले जुन एउटा आशा विश्वास र विकास समृद्धितर्फ मुलुक जानु थियो जानुपर्ने थियो त्यो जान नसकेका कारणले गर्दा राजनीतिक पार्टी सबै नागरिक समाज र आम जनताहरूले के भने भन्दाखेरि माओवादी द्वन्दसँग गणतान्त्रिक गणतान्त्रिक आन्दोलन यी सबै मुद्दाहरू र संसदका फोहोरी खेलहरू यी सबै राजनैतिक रूपबाट यो मिश्रित भएको देखिन्छ त्यो बिचका समयहरूमा त्यो मिश्रित भइसके पछाडि राजनीतिक पार्टी नागरिक समाज र आम नेपाली जनताले मुलुकको शान्ति समृद्धिको निमित्त स्थिर सरकारको चाहिँ जनताहरूले चाहिँ आशा गरेका थिए त्यो आशाका फलस्वरूप मुलुकले एउटा स्थिरतातर्फ प्राप्त गर्छ र मुलुक स्थिरतातर्फ जान्छ भने समग्र रूपले चाहिँ कस्तो खालको अपेक्षा गरियो भन्दा नेपाल कम्युनिस्ट पार्टीलाई बहुमत प्राप्त दिलाइयो र नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरे पछाडि मूल नारा उसले सुखी समृद्धि नेपाल भन्ने उसले मूल नारा पनि लिएर हिँड्यो तर मूल नारा नारालाई एजेन्डामा चाहिँ बनाइयो र नीति तथा तपाईँको त्यसलाई चाहिँ विचारमा लिएरइयो सिद्धान्तमा लिएर आइयो तर उनीहरूको जुन एउटा आन्तरिक उनीहरू एलायन्समेन्ट र उनीहरूले जुन दुई तिहार लगभगको चाहिँ हारहारीमा उनीहरूले जुन मत प्राप्त गरेका थिए त्यो मत प्राप्त गरिसके पछाडि उनीहरू चाहिँ कुर्चीको होटबाजी आन्तरिक द्वन्द्व र एक आपसमा लेनदेनका कुराहरू नमिलेको कारणले गर्दा मुलुक चाहिँ नि अहिले चाहिँ तपाईँको यो अवस्थामा सृजना भएको चाहिँ लाग्छ मलाई जस्तो तपाईँले यो परिवेश बताइरहँदा हजुर तपाईँलाई लागेका ला थियो त्यति बेला यो जब जबको सिद्धान्त बोकेको नेकपा एमाले र एक्काइसौँ शताब्दीको जनवाद बोकेको तत्कालीन ए माओवादी यिनीहरू साँच्चै एकता होला लामो समयसम्म जाला देशले निकास पाउला भन्ने त्यतिखेर तपाईँले कसरी विश्लेषण गर्नु मलाई विश्वास लागेको थिएन यिनीहरू बिचमा चाहिँ एउटा लामो यात्रा छ हेर्नुहोस् लामो यात्रा बिचमा हामीले बिपी कोइरालाको विचार सिद्धान्त दुई हजार सात सालदेखि अहिलेसम्मको इतिहासमा हामीले सत्तरी वर्षको इतिहासलाई अघि तपाईँले पनि दोहोऱ्याउनुभयो सत्तरी वर्षको इतिहासलाई हामीले सबै रूपबाट हामीले निहालेर हेर्ने हो भने हेर्नुहोस् दुई हजार दुई हजार छ्यालिस सालमा तपाईँको प्राप्त भयो बौद्धल प्राप्त भयो बौद्धल प्राप्त भइसके पछाडि त्यसको प्रतिफल चाहिँ तपाईँको के हो भन्दाखेरि बौद्धल प्राप्त प्रतिफल प्राप्त भइसके पछाडि नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो र नेपाली कङ्ग्रेसले सरकार बनायो नेपाली कङ्ग्रेसले सरकार बनाइसके पछाडि त्यहाँबाट नै मूलत हिजो सत्र सालको जुन दुर्घटनापछि बिपी कोइरालालाई पन्ध्र महिनादेखि काम गर्न दिएन हेर्नुहोस् पन्ध्र सत्र महिनादेखि काम गर्न दिएन त्यहाँदेखि नै दरबारका मान्छे र दुई हजार अठाइस तिस सालदेखि नेपालमा लगभग नाइन्टिन सिक्सटी थ्रीदेखि सिक्स्टी थ्री सिक्स्टी फाइभदेखि नेपालमा प्यालेसले एक त बिपी कोइरालालाई अबदस्त गरियो अर्को कुरो अर्कोतिर तपाईँको गएर चाहिँ नि के भन्दाखेरि नेपाल दरबारले नै ने, प्यालेसले नै ने, नेपालका युवा कम्युनिस्टहरूलाई युवा कम्युनिस्टहरूलाई उनीहरूले दरबारबाट सञ्चालित गरी राजनीतिक रूपबाट उनीहरूले चाहिँ पक्षपोषण गरी विभिन्न रूपले रुरल एरियाहरूमा नेपालका प्रत्येक तपाईँको ग्रामीण भेगहरूमा उनीहरूले एउटा स्कुल अफ थटिङ दरबारबाटै कम्युनिस्ट जन्मेको कम्युनिस्टहरू जन्मेको र अहिले आन्तरिक रूपबाट यिनीहरूको यो दुर्घटनाहरू जुन भयो यिनीहरूको बिचमा चाहिँ म तपाईँको चाहिँ मलाई पनि लागेको थियो यिनीहरू बिचको एलायन्समेन्ट हुनै सक्दैन यिनीहरू जब ज जब ज र तपाईँको चाहिँ एउटा उग्र वामपन्थी र उग्र वामपन्थीहरूमा एउटा टुक्रा त टुक्रिएर गइसकेको थियो वैद्यजीहरू होइन त्यस पछाडि प्रचण्डहरूले यिनीहरू उग्र वामपन्थी भने र हामी चाहिँ लोकतान्त्रिक प्रक्रियालाई मान्छौँ भनेर लोकतान्त्रिक तपाईँको वाम एउटा कम्युनिस्ट विचारधारालाई यिनीहरूले आत्मसात गरी दुई हजार बैसठी त्रिसठी सालबाट आउँदाखेरि जब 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 उनीहरूको चाहिँ जुन जौ बौद्धलीय जनवादको जुन तपाईँको चाहिँ मदन भण्डारीको चाहिँ सोच थियो त्यसले प्रतिस्पर्धामा जाने कुरा एकातिर अर्कोतिर गएर उग्र वामपन्थीहरूलाई हामीले हाम्रो हाम्रो पार्टीबाट हामीले चाहिँ एक किसिमले उहाँहरूको विचारसँग हामी मिल्न सकेनौँ भन्ने कुरा प्रचण्डहरूको र वैद्य बिचको चाहिँ फ्रेक्सन यो फ्रेक्सनहरू एक आपसमा आइसकेपछि कमसेकम यिनीहरू बिचको द्वन्द अझै पनि हुन्छ र यिनीहरू बिचमा कुनै पनि हालतमा सत्ता साझेदारीमा र यिनीहरू एक आपसमा कुर्चीको होटबाजीमा यिनीहरू यिनीहरू स्पर्धा पटक्कै एक भएर कम्युनिस्ट सरकार नेपालमा रहला भन्ने कुरा तपाईँको मनमा थिएन पटक्कै थिएन र आगामी दिनमा छँदा पनि मेरो विश्वास पनि छैन ठ्याक्कै भनिदिनुहोस् यहाँनिर ओली पक्षको कमजोरी देख्नुहुन्छ कि यता दाहाल नेपालको पक्षको कमजोरी देख्नुहुन्छ यो अवस्था सृजित हुनुमा यो दुवैको उत्तिकै तपाईँको चाहिँ कमजोरी छ mm -hmm. प्रचण्ड माधव नेपालहरूको नुक उत्तिकै कमजोरी छ ओलीको पनि उत्तिकै कमजोरी छ यो आन्तरिक रूपबाट यिनीहरूको पद र कुर्चीको mm -hmm. तपाईँको प्रतिस्पर्धामा एकले अर्कालाई हटाउने अर्कोले अर्कोलाई चाहिँ तपाईँको आ पदमा पुर्याउने आफ्ना वरिपरिका मान्छेहरूलाई तपाईँलाई म एउटा अचम्मै खालको एउटा एउटा प्राविधिक कुरा सुनाउँछु यिनीहरूको केन्द्रीय समितिमा कति चार सय एकचालिसजना कति मान्छे छन् भनेर भन्छ भन्छन् एकचालिस छ यो चार सय एकचालिसजना मान्छेको एउटा समूह जस्तो एउटा ग्रुप एउटा क्लब जस्तो छ हेर्नुहोस् यो क्लबमा यिनै मान्छे सांसद हुने यिनै मान्छे तपाईँको विभिन्न राजनीतिक नियुक्तिमा जाने यिनै मान्छे मन्त्री हुने यिनै मान्छे राजदूत हुने यिनै मान्छेहरू विभिन्न तपाईँको देशका एजेन्टहरू हुने यो एउटा लाइसेन्स भयो हेर्नुहोस् यिनीहरूको जुन एउटा केन्द्रीय समिति केही मान्छेहरू राम्रा मान्छे छन् त्यो भित्र <सथी> पनि छन् त्यसै भित्रबाट पनि मानव अधिकार हुन् भनेर सडकमा जाने पनि छन् सडकमा जाने पनि छन् <सथी> प्रजातन्त्र प्रजातान्त्रिक अधिकारको निमित्त तपाईँको चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ चा। प्रजातान्त्रिक पद्धतिलाई मान्नुपर्छ र लोकतान्त्रिक विधि विधिलाई र गणतन्त्रलाई हामीले यत्रो गरेर ल्याएको हो यसलाई संस्थागत गर्नुपर्छ मुलुकको विकास र समृद्धितर्फ मुलुकलाई लैजानुपर्छ पार्टीभित्र अधिनायकवादी भयो भन्ने प्रवृत्तिका केही सीमित मान्छेहरू पनि छन् म तपाईँलाई अर्को एउटा कुरा हामीले प्रजातन्त्रका नाममा uh -huh. प्रजातन्त्रका नाममा तपाईँले तपाईँ तपाईँहरूका मिडियाहरूमा विभिन्न च्यानलहरूमा हामीले विभिन्न खालका कुराहरू हामीले सुन्छौँ हामीले देख्छौँ हामीले yeah. प्रत्यक्ष रूपबाट देखाएको छौँ प्रजातन्त्रको खोल ओडेर प्रजातान्त्रिक अभ्यास र प्रवृत्तिका खोल ओढेर uh -huh. प्रजातन्त्रलाई हरण गर्नका निमित्त यस्ता खालका प्रवृत्तिका मान्छेहरू जसले कम्युनिस्टहरूले विभिन्न ठाउँहरूमा विभिन्न नेथ्या जनताहरूलाई <laughs> एक त आपराधिक गतिविधिबाट उनीहरूले हिजो हत्या गरे अर्कोतिर गएर नि तपाईँको सर्वसाधारण नागरिकहरूलाई विभिन्न प्रलोभनमा साम्राज्यवाद विस्तारवाद अधिनायकवाद पुँजीवाद सामन्तवाद यस्ता विभिन्न रूपबाट सोसाइटीहरूमा एउटा सामान्य लेखपढ गर्न नजान्ने मान्छेहरूलाई पनि उनीहरूले एउटा स्कुल अफ थटको रूपमा उनीहरूले ग्रामीण भेगहरूमा उनीहरूले के गरे भन्दा ती त्यसलाई स्कुलिङ गरे काउन्सिलिङ गरे तर कङ्ग्रेसले कहिले पनि ती कुराहरूलाई चाहिँ तपाईँको कहिले पनि उसले सोचेन कहिले पनि हामी एकैछि होला मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर सुन्न था चाहेँ ठ्याक्कै भनिदिनुहोस् न यो ओली पक्षको हटका कारण यो अवस्था सिर्जित भएको हो अथवा नेपाल र दाहाल पक्षबाट यो हटको अवस्था सिर्जना भएको यो अवस्थासम्म कसरी आयो दुबईको प्यारालालले प्यारालालले दुवै उत्तिकै छन् तर हामीले तुलना गर्ने हो भने ओली बढी जिम्मेवार छन् ओली त यो केसमा उस, के हो भने त उनी त उनले संविधानको हरण गरेका छन् उनीहरूले अस उनले असंवैधानिक कदम चालेका छन् जुन कुरा चाहिँ के हो त भन्दा तुलनात्मक रूपले संविधान सभा जहाँ संविधान सभा जहाँ बस गर्ने स्थल हो त्यो बस गर्ने स्थललाई नै उनले चाहिँ के गरिदिए भन्दाखेरि हरण गरिदिए तो नै तपाईँको मेटिसके पछाडि त्यसलाई नै तपाईँको चाहिँ अपदस्थ गरिसके पछाडि त्यसलाई विघटन गरे पछाडि बाध्यात्मक पनि भनिएको छ कि बाध्यात्मक कुरा त यस्तो हो बाध्यात्मक परिस्थिति चाहिँ के हो भन्दाखेरि तपाईँले अघि नै जुन कुरा गर्नुभयो जब जब र यिनीहरूको लोकतान्त्रिक बौद्धलीय जनवाद केपी ओली पक्ष र अर्को कुरा चाहिँ के हो भन्दाखेरि प्रचण्ड पक्षहरूको एक किसिमले उनीहरूको लोकतान्त्रिक कम्युनिस्ट कम्युनिस्टहरूले पनि लोकतान्त्रिक प्रक्रियालाई अनुसरण गरेर अगाडि बढ्न खोजेको बिचको चाहिँ तपाईँको द्वन्द्व पनि हो र एक त उनीहरूको भित्र एउटा खालको क्राइम खालको एउटा उनीहरूको भित्रको चाहिँ एउटा कोर कम्युनिजम उग्र वामपन्थी विचार यथास्थितिमै उनीहरूसँग छ उनीहरूले चाहिँ के भन्दाखेरि जतिसुकै प्रजातान्त्रिक प्रक्रिया र लोकतान्त्रिक प्रक प्रवृत्तिको उनीहरूले कुरा गरे पनि उनीहरूको चरित्र भनेको उग्र वामपन्थी विचार नै देखियो हामीले दुवै पक्ष दुवै पक्षको अहिले तपाईँले सडकमा यत्रा मान्छेहरू ल्या ल्याएको देख्नुहुन्छ यो प्रवृत्तिलाई तपाईँले कसरी हेरेर हेर्नुभएको छ भन्नुहोस् त हजार पन्ध्र सयमा मान्छे ल्या सामान्य नागरिकहरूलाई काठमाडौँ हेर्न पाइन्छ देख्न पाइन्छ भनेर लिएर आउने अनि त्यस पछाडि भोलि निर्वाचन ल भोलि संसद पुनर्स्थापना भएन अरे निर्वाचन भयो सर्वोच्च सुप्रिम कोर्टले निर्वाचनको फ के अरे प्रधानमन्त्रीले चालेकै कदमको चाहिँ पक्षमा उनले फैसला गरे त यो बिचमा तपाईँको कङ्ग्रेसले कसरी आफूले आफू आफूले हेरिरहेको छ एक त दुइटै पार्टीका मान्छेहरू तपाईँको लाखौँ मान्छेहरू दसौँ हजार गाडी चाहिँ तपाईँको आदान प्रदान गरेर अरबौँ रुपियाँ एउटा लागि उनीहरूले खर्च गरिरहेछन् कङ्ग्रेसले के हेरिरहेको छ यो बिचमा कङ्ग्रेसले आफू एक त ठिक छ कङ्ग्रेसले गरेका केही कुराहरू ठिक छन् उसले प्रजातान्त्रिक अधिकारको निमित्त ऊ लड्यो यहाँसम्म आयो त्यही त्यहीभित्र कङ्ग्रेसभित्र पनि त ढुलमोल ढुलमुल छ कङ्ग्रेसभित्र धुरमुर छ म अहिले तपाईँलाई ती कुराहरू म आउँछु कङ्ग्रेसभित्रको जुन एउटा विचार सिद्धान्त आदर्शमा कुनै पनि तपाईँको चाहिँ फरक छैन विचारमा फरक छैन कङ्ग्रेसको प्रवृत्ति जुन अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वको प्रवृत्तिको कारणले ऊ बुढो गोरुले चाहिँ सधैँ चाहिँ तपाईँको गोठ अगोटेर बसेको भनिन्छ नि हामीले नेपाली उखानमा होइन त्यो छोड नछोड्ने प्रवृत्ति के तँ नछोड्ने प्रवृत्तिको कारणले गर्दाखेरि नेतृत्वको अहिले जुन एउटा नेतृत्व देखिएको छ म तपाईँलाई त्यसको टेक्निकल्ली पार्टमै म भन्न चाहन्छु जहाँसम्म लाग्छ सिक्स्टी एबोभका जुन लिडरहरू छन् ती लिडरहरूलाई उनीहरूलाई रिटायर नै गरिदिए हुन्छ अहिलेको जुन एउटा एउटा कृम खालका जुन चाहिँ आशा लाग्दा खालका चाहिँ जुन एउटा लिडरहरूको उदयमान भएको छ उनीहरूको पनि प्रजातान्त्रिक आन्दोलनमा गणतान्त्रिक आन्दोलनमा ती युवाहरूको योगदान छ तिनीहरू अहिलेको ओभरअल नेपालमा आशा लाग्दा खालका युवाहरू छन् ती युवाहरूलाई जस्तो गगन थापाको कुरा प्रदीप पौडेलको कुरा गुरु घुमिरेको कुरा बद्री पाण्डेको कुरा गोविन्द भट्टराईका कुरा यी यस्ता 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 जुन एउटा आशा लाग्दा भरपर्दा खालका चाहिँ जुन नेताहरू छन् जो उनीहरू प्रजातन्त्रको लागि नै लडे लोकगणतन्त्रको लागि नै लडे उनीहरूले कुनै पनि खालको चाहिँ तपाईँको अहिलेका यस्ता खालका चाहिँ गतिविधिहरूमा उनीहरूको चाहिँ के भन्दाखेरि उनीहरू फँसेका छैनन् र ओभरअल रूपले अहिले हामीले हेर्ने हो भने उनीहरूसँग चाहिँ नेपाली जनताहरूले ठुलो आशा उनीहरू पनि त्यही समूहभित्र त्यही काङ्ग्रेसभित्रका नेताहरूका पिछलघु जस्तै भएर हिँडिरहेको अवस्था छन् उनीहरू एक भएर हामी एक छौँ भनेर बाहिर निस्कन किन सक्दैनन् त दर्सो भाइ होइन उनीहरूले सक्नुपर्छ अघि नै तपाईँले मलाई सोधेको क्वेसनमै म भन्दछु अहिले यसरी चाहिँ के भन्दा संसद विघटन भइसके पछाडि वामपन्थीहरूले रूपले हेर्नुहोस् वामपन्थीहरूले एक त प्रचण्ड नेपाल पक्षहरू अर्कोतिर ओली पक्षहरूले देशैभरि सबै ठाउँहरूमा हिजो त उनीहरूले मैले अघि नै तपाईँलाई भनिसकेँ अट्ठाइस तिस सालदेखि दरबार र सबै खालका मान्छेहरूले दरबार र कम्युनिस्टहरूले चाहिँ दरबारले पनि कम्युनिस्टहरूलाई प्रयोग गरेर कङ्ग्रेसलाई तपाईँको सिद्धाउनको लागि रणनीति तय गर्यो uh -huh. त्यो रणनीति तय गर्दा गर्दै हरेक ठाउँमा हरेक गाउँमा अनर्गल खालका कुराहरू साम्राज्यवादी भनिदिने uh -huh. जनतालाई गुमरामा पार्ने पुँजीवादी भनिदिने जनतालाई गुमराहामा पार्ने सामन्तवाद भने जनतालाई गुमरामा पार्ने जो नागरिकले केही पनि कुरा बुझेको छैन ऊ एउटा उसले एउटा साधारण शिक्षा पनि प्राप्त गर्न सकेको छैन गरिबीको चपेडामा छ त्यस्ता खालका जनतालाई दलितका कुरा उत्पीडितका कुरा जनजातिका कुरा भनेर विभेदकारी कुराहरू भनिदिएर उनीहरूलाई चाहिँ के छ भन्दाखेरि जुन एउटा उनीहरूले त के भन्छन् भने हामीले यो गरेर शस्त्रद्वन्द गरेर त चेतना ल्याएका छौँ चेतनाको कुरा होइन म चे... तपाईँलाई चेतनाको कुरा भन्दैछु राजनीतिक चेतनाले मात्रै तपाईँको हुने भएको भए हामी त अहिले कहाँ पुग्थ्यौँ होला नि त अमेरिकाको भन्दा पनि हाम्रो पर क्यापिटल इन्कम धेरै हुन्थ्यो होला त त्यो कुरा गर्ने भयो नि अहिले त तपाईँको साइन्स टेक्नोलोजी मिडिया कम्युनिकेसन तपाईँको तिनवटा कुरा हो हेर्नुहोस् एक त कुरा हामीले अपेक्षा गरेको कुरा चाहिँ के हो भन्नु भने मुलुकको विकासको कुरा हो हाम्रो प्रति व्यक्ति आम्दानी वृद्धि हुनु पऱ्यो हामी संसार हामी चाहिँ के छ भन्दाखेरि संसारको चाहिँ अमेरिकाको दाँजोमा स्विजरल्यान्डको दाँजोमा अथवा तपाईँको चाहिँ युरोपको दाँजोमा हामीले त्यो अपेक्षा गरेको होइन हामीले सामान्यतया हामीले यो तिस वर्षको अभियानमा तिस वर्षको दरबियानमा मुलुकमा यत्रा राजनीतिक पार्टीका सरकारहरू बने यी सरकारहरू कति जिम्मेवार भए त भन्दा हामीले कुरा गर्छौँ नि हामीले भनेको कुरा के हो तपाईँलाई यही विषयमा जोड्न चाहन्छु तपाईँ लामो समयदेखि यही विषयमा अध्ययन गरिरहनु भएको छ यही विषयमा कलमहरू पनि चलाइरहनु भएको छ हजुर ठ्याक्कै के देख्नु चाहिँ यो नेपालको राजनीतिक अस्थिरता बाह्य देशबाटै सञ्चालित छ अथवा हामीले ठ्याक्कै राजनेता पाउन जन्माउन सकेन हाम्रो माटोले होइन हामीले राजनेता हामीले प्राप्त गरेका थियौँ राजनेता बिपी कोइराला हो वास्तवमा त्यो समय सापेक्ष पनि थियो र अहिले हामीले कुरा गर्दा नाइन्टिन सिक्सटी थ्रीबाट नाइन्टी फिफ्टी फाइभबाट यदि त्यो रफ्तारमा दरबारले अथवा राजा महेन्द्रले त्यो व्यवस्थालाई नगरे कु नगरेको भए आज हामी साँच्ची नै आज हामी साँच्ची नै समृद्धिको हारिमा हामी पुग्ने थियौँ र बिबी कोइरालाले भनेको जस्तै त्यो बेलाको परिवेश त्यो बेलाको एउटा समय सापेक्ष पनि थियो म जसरी मेरो जुन एउटा आर्थिक स्थिति छ त्यो आर्थिक स्थितिमा एउटा गाई र उहाँले चाहिँ एउटा चार बिघा जमिनको कुरा गर्नुभएको थियो प्रत्येक नेपाली नागरिकलाई मैले त्यो र मैले विश्राम लिनेछु भन्ने भन्ने जुन बिपी कोइरालाको विचार सिद्धान्त थियो सायद त्यो समय त्यो बेला त्यो परिवेशमा तपाईँको त्यो कुरा उपयुक्त थियो अहिले तँ नहोला तर के भने बिपी कोइरालाले त्यो बेलामा जुन सिद्धान्त विचार आदर्श बोक्नुभएको थियो अहिले हामीले तुलनात्मक रूपबाट अहिले हामी यहाँसम्म आउँदा त्यो एउटा क्लासिकल थटमा थियो होला तर त्यसबाट न्यू क्लासिकल थट हुँदै मोडर्न थटमा हामी अहिले हामी पुगिरहेछौँ अहिले विज्ञान र प्रविधिको यत्रो तपाईँको चाहिँ रफ्तारमा संसार पुगेको छ तपाईँले भनेको कुरा कसरी भने राजनीतिक चेतना हुने भए मैले अघि नै त्यहाँ पुग्छ भनेर भनिसकेँ uh -huh. यो साइन्स टेक्नोलोजी मिडिया कम्युनिकेसनको कुरा हो आज एउटा अमेरिकाको एउटा मन्टेश्वरी पढ्ने बच्चा र युरोपको मन्टेश्वरी पढ्ने बच्चा इन्डियाको मन्टेश्वरी पढ्ने बच्चा चाइनाको इन् अथवा अस्ट्रेलियाको यी बिचमा कुनै पनि खालको तपाईँको चाहिँ उनीहरूले प्रयोग गर्ने गुड्स एन्ड सर्भिसेसहरू कमोडिटीहरूमा कुनै पनि विभेदीकृत छैन ती सबैले एउटै खालका वस्तुहरू तपाईँको उनीहरूले प्रयोग गरिरहेछन् उनीहरूलाई हामीले के हो भन्नुहोला भने उनीहरूलाई एउटै खालको एजुकेसन चाहिँ तपाईँको बेस दिएको छ अहिलेको अवस्थामा होला हामी गरिब होम्ला उनीहरू समृद्धि होला हाम्रो पर क्यापिटल पर क्यापिटल इन्कम हाम्रो कम होला उनीहरूको हाई होला फरक यति मात्रै कुरा हो त्यसले गर्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय जुन बाहिरी हस्तक्षेपको कुरा भन्नुभयो सबभन्दा ठुलो कुरा हाम्रो आफ्नो कमजोरी कमजोरी हो हामी जब आन्तरिक रूपबाट हामी घर गर, झगडा गर्छौँ त्यस पछाडि छिमेकीले त त्यो कुराहरू त सोचिहाल्छ खोजिहाल्छ उनीहरूले अवसरको रूपमा यसलाई लिन सक्छ अवसरको रूपमा यसलाई लिनु हाम्रो चाहिँ तपाईँको चाहिँ हामीले प्रयोगमा लगेको भए हुन्थ्यो यो पछिल्लो घटनाक्रमलाई पनि यससँग जोडिएको छ कि उत्तर र दक्षिणबाट अलि बाक्लै दौड भएको थियो र यो अवस्था सिर्जना भयो यसले पनि बाहे हस्तक्षेप नै हो नेपाली राजनीतिज्ञहरू नेपाली राजनीतिका नेताहरूले स्वयं स्वविवेकले निर्णय गर्न सक्दैनन् भन्ने प्रसङ्ग पनि उठिरहेको छ नि समय समयमा होइन नेपालीहरू अब यहाँ बाहिरी हस्तक्षेपको कुरा गर्ने हो भने प्रधानमन्त्रीले संसद विघटन विघटन गरेको कुरालाई हामीले हेर्ने हो भने यसमा चाहिँ विदेशी हस्तक्षेप भयो यो भयो त्यो भयो भन्दा उनीहरूको एउटा आन्तरिक द्वन्द्व हो उनीहरूको आन्तरिक द्वन्द्वमा विदेशीहरूले त कसरी खेल्छन् भन्नुलाई जब आन्तरिक द्वन्द्वमा चाहिँ प्रचण्डहरू अनि त्यो कम्युनिस्ट पार्टीभित्रकै आन्तरिक झगडाहरूमा जब उनीहरू चाहिँ मिल्न सक्दैनन् उनीहरू बिचमा चाहिँ आरोप प्रत्यारोप भएर निर्लज तौरबाट चाहिँ नि कुरा सबै कुराहरू सार्वजनिक हुन्छ भने अनि त्यो बिचमा त तपाईँको चाहिँ विदेशीहरूले त आफ्नो स्वार्थ त त्यो बिचमा त विदेशीहरूसँग काँसिएको हुन्छ आफै उदाङ्गो भएपछि पनि हेर्छ उसले फाइदा पनि लिन्छ त्यसमा कसलाई मिलाउँदाखेरि मलाई के फाइदा हुन्छ उसले पछाडिको फाइदा तपाईँको चाहिँ हेरेर त्यसमा चाहिँ कुनै यो बलियो छ अथवा यो कमजोर छ त्यो बेलामा जो जोबाट तपाईँको फाइदा हुनसक्छ उसले त्यसलाई त्यसलाई चाहिँ तपाईँको च्याप्ने परिस्थिति हुनसक्छ अघि पनि प्रसङ्ग जोड्दैथ्यौँ हामीले एउटा उम्लामा गण्य सक्ने नेता बाहेक केही नेता नेपालमा छैनन् भन्ने कुराहरू पनि तपाईँले प्रसङ्ग उठाउन खोज्नु भएको थियो हजुर कोइरालाको प्रसङ्ग पनि उठाउनु उठा भयो हजुर अहिले पछिल्लो समयमा देख्नु भएको छ यो नेता भयो भने यसले देश हाँक्न सक्थ्यो यसले देश अगाडि लैजान सक्थ्यो यो नेतृत्व अब आवश्यक छ भन्ने ठान्नु भएको छ मलाई त्यो चाहिँ हेर्नु प्रजातान्त्रिक पद्धति र प्रक्रिया बाट नै तपाईँको प्रजातन्त्रबाट नै यो सिद्ध हुने कुरा हो हामी सबै कुरामा हामी निराशा हुने पनि तपाईँको अवस्था छैन तर मलाई एउटा कुरा अचम्म कुरा चाहिँ के लाग्यो भने अहिलेको यो जुन कम्युनिस्ट पार्टीहरूले जुन ढङ्गबाट मुलुक अस्थिरतातर्फ गयो र काङ्ग्रेसलाई अथवा विभिन्न रूपले उनीहरूले जसरी आरोप प्रत्यारोप लगाएर दरबारले पनि राजाले पनि कम्युनिस्टहरूले पनि कम्युनिस्टहरू तपाईँको लगभग पचासवटा कम्युनिस्ट पार्टीहरू छन् प्रत्येक चाहिँ तपाईँको प्रत्येक ठाउँमा गएर देशका तपाईँको चौध अञ्चल कति छत्तर सतहत्तरवटा जिल्ला यी सबै जिल्लाका सबै ग्रामीण भेगमा गएर यिनीहरूले काउन्सिलिङ गरेका छन् हेर्नुहोस् यिनीहरूका खानेपानी समिति तपाईँको वन समिति विभिन्न समितिका नाममा विभिन्न एनजिओका नाममा यिनीहरूले विभिन्न रूपले चाहिँ जनताहरूलाई प्रशिक्षित गरिसकेका छन् हेर्नुहोस् अब यो के हो भने प्रजातान्त्रिक जुन एउटा प्रक्रिया भन्ने र त्यस पछाडि उग्र वामपन्थी र उग्र कम्युनिजमको चाहिँ तपाईँको चाहिँ के भन्दा चरित्रका कुराहरू चाहिँ उनीहरूले काउन्सिलिङ गरे र जनताहरू अहिले के गर्यो भने संसारले अहिले संसारमा यत्रो डेमोक्रेसीको कुरा यत्रो तपाईँको चाहिँ क्यापिटलिस्ट इकोनोमीको कुराहरू होइन यत्रो तपाईँको साठी लाख मान्छेहरू बाहिर छन् रेमिटान्सबाट मुलुक चलेको छ एक थोरी मानिस मान्छेहरूले चाहिँ यी कम्युनिस्ट जतिसुकै यिनीहरूले काउन्सिलिङ गरे पनि यिनीहरू के हो त भन्दा अहिले चरित्र देखियो हामीले हामीले त चरित्र देखियो नि सांसद पद जनतासँग प्रत्यक्ष निर्वाचन हार्ने जनतालाई तपाईँको चाहिँ गुमराहमा पारेर अनर्गल खालका कुराहरू गर्ने अनि त्यस पछाडि फेरि तपाईँको चाहिँ के भन्दाखेरि ब्याकडोरबाट चाहिँ तपाईँको चाहिँ सांसद बन्ने सांसद बनिसके पछाडि सार्वजनिक गाडी चढेर हिँड्ने हेर्नुहोस् अनि त्यस पछाडि विभिन्न हाइड्रो पावर र विभिन्न एम्बेसेडरहरू नियुक्ति गर्दाखेरि दसौँ करोडको चाहिँ तपाईँको चाहिँ कारोबारमा तपाईँको फस्ने हामीले यो चरित्र त देख्यौँ नि त कम्युनिस्टहरूले जुन एउटा चरित्र देखाए समाजमा हामीले देखिसक्यौँ हामी ती मान्छेका नामहरू पनि म तपाईँलाई नाम त व्यक्तिगत रूपमा मैले भनिनँ होइन तर के भने तपाईँका मिडियाहरूमा अथवा तपाईँका अन्तर्वार्ताका प्रोसेसहरूमा आउँदा पनि विभिन्न खालको सुनिन्छ कङ्ग्रेस लगायत अन्य पार्टीहरू यसबाट अछुतो रहेका छन् होइन रहेका छन् भन्दा पनि जुन संवैधानिक अङ्गहरू हो संवैधानिक अङ्ग र निकायहरूमा कङ्ग्रेसले कहिले पनि तपाईँको हस्तक्षेपकारी भूमिका निर्वाह गरेन संवैधानिक अङ्गहरू दुई हजार छ्यालिस साल पछाडिको कुरा गर्ने हो भने संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग निर्वाचन आयोग लोकसेवा आयोग यस्ता यी विभिन्न जुन समिति आयोगहरू छन् mm -hmm. संवैधानिक अङ्गहरू छन् सुप्रिम कोर्टहरू यिनीहरूमा कहिले पनि हस्तक्षेपकारी भूमिका कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ गरेन mm -hmm. कङ्ग्रेसले यी संस्थाहरूलाई यसलाई बलियो बनाउनुपर्छ यी संस्थालाई हामीले संस्थागत गऱ्यौँ भने प्रजातन्त्र बलियो हुन्छ र मुलुकको चाहिँ तपाईँको विकास समृद्धि बलियो हुन्छ भनेर यी संस्थाहरूलाई कङ्ग्रेसले चाहिँ के गर्नु थाल्यो भन्दा बचाउन थाल्यो र म तपाईँलाई इक्जाम्पलको रूपमा दिन्छु हिजो चिरञ्जीवी वागले गोविन्द राज जोशी खुम्बाद्रूहरूलाई आरोप लगाइयो कतिसम्म तपाईँको भन्दाखेरि त्यो बेलामा अहिले त प्रधानमन्त्री अहिले त प्रधानमन्त्री स्वयं एकातिर प्रचण्ड यत्रो दसौँ करोडको कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ इङ्ग इङ्गित गर्न खोजिसकेँ तपाईँले बुझिसक्नु होला त्यो कुरा सार्वजनिक गाडीमा चढेर हिँड्ने चुनाव हार्ने अनि त्यस पछाडि सांसद बन्ने अनि दसौँ करोड रुपियाँ तपाईँको हाइड्रो पावरका लाइसेन्स र तपाईँको चाहिँ के अरे एम्बेसेडरहरू नियुक्तिहरूमा फस्ने अनि अनि त्यस पछाडि गएर चाहिँ दुई लाख चार लाखका तपाईँको सुट लाएर हिँड्ने बेलुका च्याम्पियन खाएर बस्ने अनि त्यस पछाडि गएर चाहिँ सर्वहाराको नेतृत्वको कुरा गर्ने सर्वहारा वर्गको कुरा गर्ने बाहिर बोल्दाखेरि सर्वहारा जनतालाई दिग भ्रमित पारिदिने हेर्नुहोस् त्यसले गर्दा कङ्ग्रेसले यी मान्छेहरूलाई तपाईँको चाहिँ कारवाही गर्दा सामान्य रूपले हेर्नुहोस् म तपाईँलाई भन्छु यदि त्यो बेलाको घटनाक्रम गर, गर्ने भने अहिले हेर्नुहोस् उनीहरूलाई ने न कङ्ग्रेसले स्टेटमेन्ट निकाल्यो हेर्नुहोस् न कङ्ग्रेसले चाहिँ के भन्दाखेरि यसमा बरु चाहिँ छानबिन चा, राम्रो हुनुपर्छ यसमा दोषी हो भने दोषी निर्दोष हो भने तपाईँको न्याय पाउनुपर्छ भनेर भन्यो तर अहिले प्रधानमन्त्री सत्तरी करोडको तपाईँको काण्डमा ओम्नी काण्डमा वाइट बडी काण्डमा प्रधानमन्त्रीले यो मान्छे निर्दोष हो यो मान्छे चाहिँ के भन्दाखेरि यसले भ्रष्टाचारै गरेको छैन भनेर प्रधानमन्त्री भनिरहेछन् भनेदेखि हामीले देख्छौँ एकातिर प्रचण्ड त्यसो भन्ने अर्कोतिर गएर उनका मान्छेलाई उसले सेभ गर्ने उसका मान्छेलाई उनले सेभ गर्ने भनेदेखि त हामीले कस्तो खालको प्रवृत्ति कस्तो खालको सोचमा हामी कुन बाटोतर्फ हामी हिँड्दैछौँ हामीले संवैधानिक अङ्गहरूलाई हामीले बोली बनाउँदैछौँ कि हामीले संवैधानिक तपाईँको चाहिँ अङ्गहरूलाई हामीले बिन बनाएर प्रजातन्त्रलाई नै हामीले चाहिँ ध्वस्त बनाउँदैछौँ यो यो पर... नेपाली जनताहरूले सबै प्रवृत्ति यो, यो सब प्रवृत्तिले देश कहिले ऊभो लाग्छ कहिले जनतालाई विकास समृद्धितर्फ जनता कहिले डोरिने कहिले लाग्छ ऊ यो राजनीतिक यो खिचता लाग्दैन यो अहिलेको अहिलेको नेताहरूको जुन चरित्र यो यस्तो खालको चाहिँ तपाईँको सोच विचारबाट साँच्ची नै भन्यो भने यही गतिविधिका मान्छेहरू फेरि पनि तपाईँको चाहिँ संसद पुनर्स्थापना भयो फेरि फोहोर खेल फोहोरी खेल हुन्छ र निर्वाचनमा हामी गयौँ भने यिनै मान्छे आउने ठेकदार हामी चुकेका छौँ भने हाम्रो निर्वाचन प्रणालीमा हामी चुकेका छौँ हाम्रो शासकीय स्वरूपमा हामी चुकेका छौँ जब हामीले निर्वाचन प्रणालीलाई हामीले व्यवस्थित बनाउन सक्दैनौँ आज एउटा ठेकदार तपाईँको आज सुन्नुहोस् पार्टीका कार्यकर्ताहरू हेर्नुहोस् रियल मान्छेहरू जो भिजन भएका जो विचार सिद्धान्त आदर्श तपाईँको बोकेका राम्रा मान्छे असल मान्छे इमान्दार मान्छे जो मुलुक बनाउँछु र मुलुकको मुलुकको आमूल परिवर्तन गर्छु भनेर जो मान्छे हिँडेका छन् ती मान्छेहरू आज साइड लाग्दैछन् आज ठेकदारहरू आज तपाईँको चाहिँ जग्गा दलालहरू आज विभिन्न तपाईँको चाहिँ कमिसनको होडबाजी चलेका मान्छेहरू ती मान्छेले राजनीतिक पार्टीका नेताहरूलाई किनिसके टिकट नै तपाईँको चाहिँ बिक्री हुन्छ काङ्ग्रेसको टिकटमा तपाईँको चाहिँ शेरबहादुरलाई यति करोड चाहिँ तपाईँको पैसा दियो भने अनि त्यस पछाडि भइहाल्छ भन्ने खालको चाहिँ भ्रम छ ओलीलाई यति पैसा दियो भने चाहिँ तपाईँको टिकट दिइहाल्छ भन्ने छ प्रचण्डलाई यति पैसा दियो भने टिकट दिइहाल्छ भन्ने छ हामीले हेरौँ न यो मानेमा त तपाईँले अघि भने जस्तो राजनीतिक चेतना त कम्युनिस्टले ल्यायो होला नि भने जस्तो त भन्नुभयो अघि अहिले तपाईँले प्रसङ्ग कुरा गर्दै जाँदाखेरि नेपाली जनतामा राजनीतिक चेतना नै रहन्छ भन्ने पनि त बुझियो नि फेरि राजनीतिक चेतना त यस्तो कुरा हो राजनीतिक चेतना एउटा भ्रमित गर्ने खालको मात्रै चेतना भयो अहिलेको तपाईँको सोसियल मिडियाको कुराहरू हामी सबै कुराहरू देख्छौँ राजनीतिक चेतना हो भने म तपाईँलाई भन्दैछु पेन्डमिकको बेलामा जुन एउटा युथहरूले चाहिँ हामीलाई हाम्रो पिसिआर टेस्ट हुनुपर्छ होइन त्यस पछाडि गएर सरकारले चाहिँ के भन्दा आर्थिक रूपबाट विभिन्न वर्गका मान्छेहरूलाई राहतहरू दिनुपर्छ भन्ने खालको कुराहरू आए नि र त्यही बिचमा यस्ता खालका जुन मेडिकल तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरूमा देखि लिएर गएर चाहिँ जनताहरूले प्रयोग गर्ने कमोडिटीहरूमा जुन खालका करप्सनको कर इस्यु इशुर, इस्युहरू आए त्यो इस्यु आज सडकमा आएन त्यो राजनीतिक तपाईँको चेतना सामाजिक चेतना तँ ती भनेका युथ विद्यार्थीहरू जसले समाज बनाउन चाह तपाईँको एउटा सोच राखेर निस्केको थियो ती भनेको के हामी हामी यहीँ बस्न चाहन्छौँ अब हामी युरोप अमेरिका बाहिर हामी पढ्न जान चाहँदैनौँ हामी रोजगारको लागि यहीँ नै हामी हामी बस्न चाहन्छौँ हामीलाई एउटा इन्भाइरोमेन्ट बनाइदेऊ हामी कतिन्जेल अर्काको दास बन्न जाने हामी तिमीहरूले हामीलाई दास बनाउने होइन अब हामी छोड्नेवाला छैनौँ हामीले धेरै कुरा बुझिसक्यौँ यस्तो प्रवृत्तिबाट यस्तो ढङ्गबाट सरकार चलाइयो भने हामी चाहिँ के भन्दाखेरि सडकमा हामी उत्रिन तयार छौँ यसको प्रतिरोध गर् त्यस पनि ऊ लाग्दैन जनता पनि ऊ लाग्दैन ऊ लाग्दैन अब अब भनिदिनुहोस् यो पछिल्लो समय सडकमा देख्नु भएको छ नि प्रदर्शनहरू हजुर यसले सार्थकता दिन्छ सडकमा उत्रेर जनतालाई जबरजस्त सडकमा ल्याएर जनताका टाउका फोडाएर निकास निस्किन्छ निस्कँदैन यसबाट निकास निस्किँदैन सुप्रिम कोर्टै हो कानुन संविधानको व्याख्या गर्ने निकायहरू ती हुन् प्रचण्डहरू अथवा उसले चाहिँ माधव नेपालहरू अथवा ओली तर ती निकाय नै ती निकाय नै बिकिसके ती निकायहरू ती निकायहरू पनि प्यालरा प्यारालाइज गराइसक्यो राजनैतिक रूपबाट चाहिँ तपाईँको अहिले सेटिङका कुराहरू पनि आएका छन् ती भनिएका छन् सुनिएको छ होइन प्रजातन्त्रको उपवास भयो प्रजातन्त्र हरण भयो आज नेपाली नागरिकका तपाईँको चाहिँ जनजीविकाका प्रत्यक्ष सरकारका कुराहरू चाहिँ सबै हरण गरिसक्यो जनतालाई चाहिँ दिग्भ्रमित पारेर अझै पनि यी शासकहरूले शासन चाहिँ तपाईँको लम्ब्याउन खोजिरहेको भन्ने खालको कुराहरू देखिन्छ हामीले होइन तर के हो भन्नुलाई भने यहीभित्रबाट अब हामीले चरित्र कस्तो खालको प्र प्रत्येक पार्टीभित्र नै एउटा तपाईँको चाहिँ परिवर्तन गर्न जरुरी छ हेर्नुहोस् म कम्युनिस्ट पार्टीहरूको अहिलेको यो चरित्र यिनीहरूले जुन ढङ्गबाट चाहिँ जनताहरूलाई एउटा भ्रमित बनाए यो ढङ्गबाट जनताहरूलाई भ्रमित बनाएर झन्डा हजारौँ मान्छेहरूलाई बोकेर लिएर आएर सडकमा लिएर आएर यस्तो खालबाट यो गाई यात्रा चाहिँ तपाईँको गराउनु चाहिँ कुनै चाहिँ तपाईँको अर्थ पनि देख्दिनँ म कानुन त सबै पोलिटिकल पार्टीहरूले संविधानमा स्पष्ट रूपबाट जस्तो हामीले देख्छौँ हाइली इन्टेलेक्चुअल मान्छेहरू नागरिक समाजहरू सबै मान्छेहरूले हेर्नु यी मान्छेहरू सचेत भयो भने तपाईँको पोलिटिकल पार्टीहरूलाई पोलिटिकल पार्टीहरू तपाईँको बाध्य भएर तपाईँको चाहिँ के छ भन्दाखेरि आत्मसमर्पण गर्नै गर्नैपर्छ नागरिक समाजहरू पनि त कुनै न कुनै पार्टीसँग आबद्धै छन् त्यसो अनुहार हेर्दा त्यो भित्र पनि क्लिन मान्छेहरू छन् जस्तो डक्टर माथिमाहरू जस्ता मान्छेहरू कृष्ण खनालहरू अब दीक्षितहरू यी मान्छेहरू त राम्रा मान्छेहरू पनि छन् यी मान्छेहरू आ, गोविन्द केसीहरू यी मान्छे मान्छेहरू छन् त्यहाँ पनि दुर्गन्ध मिसिन थाल्यो दुर्गन्ध त अब हामीले दुर्गन्धलाई चाहिँ तपाईँको चाहिँ सकेसम्म त हामीले उयो चामलमा हामीले चाहिँ बिहा देख्छौँ बिहालाई टिपेर हामीले फाल्ने हो हेर्नुहोस् होइन त्यहाँभित्रबाट नि त्यसलाई ती बिहाहरूलाई हामीले टिपेर फाल्नुपर्छ होइन ती कुराहरूलाई चाहिँ हामीले करेक्सन गर्दै लैजाने कुरा हो राजनीतिक पार्टीको जुन चरित्र छ सोच छ उनीहरूको यो सोच र चरित्र त तपाईँको करेक्सन हुन्छ जस्तो त मलाई लाग्दै लाग्दैन हेर्नुहोस् यहाँबाट निकास होइन अब सडक सङ्घर्षबाट निकास निस्किँदैन सडक सङ्घर्षबाट त निकास निस्किँदै यसले मुठभेट तपाईँको जन्माउँछ निम्त्याउँछ अब उसो भयो भनिदिनुहोस् यी शीर्ष नेताहरूले बोल्ने अभिव्यक्तिलाई तपाईँले दिनहुजसो सुनिरहनु भएको छ विश्लेषण गरिरहनु भएको छ हामी नेपाली समाज नेपाली संस्कृतिलाई कता लैजाँदैछौँ यी नेताहरूले कता लैजाँदैछन् यस्ता किसिमका अभिव्यक्ति जो शब्दकोशमै भेटाउन गाह्रो छ समाजमै पाच्य नहुने खालका शब्दहरू प्रयोग गरिरहेछन् समाज संस्कृति कता जाँदैछ र कता लैजाँदैछन् यिनीहरूले होइन यिनीहरूमा सुन्नुहोस् एउटा कुनै एउटा राजनीति अघि नै तपाईँले भन्नुभयो र यिनीहरू राजनीतिक चेतनाको कुरा गर्नुहुन्छ राजनीतिक चेतना हामीले जगायौँ राजनीतिक चेतना दियौँ काउन्सिलिङ गऱ्यौँ यो गऱ्यौँ तो गऱ्यौँ र हामी सत्तामा पुग्यौँ लागि यति वर्ष जेल बस्यौँ बस्यौँ भने पनि उसको चरित्र के हो भन्ने कुरा त उसले बोलेको शब्दबाट हामीले बुझिन्छ हेर्नुहोस् उसले समा यस्तो शब्द बोलेको मान्छेले कसरी समाजलाई उसले परिवर्तन गर्न सक्छ कसरी उसले संस्कार चाहिँ उसले एउटा सिस्टम लय अर्डर उसले कानुन संविधान आफैले सबै कुरालाई उसले हरण गरेको छ र उसले यस्ता खालका तथानाम शब्दहरू जुन हामीले शब्दकोशरमा हामीले प्राप्त गर्न सक्दैनौँ यस्तो भनेपछि त हामीले के कुराको अपेक्षा गरे यिनीहरू त नालायक हुन् यिनीहरू कसैबाट अपेक्षा अपेक्षा नै छैन अर्थ छैन नै अर्को कुरा नि यो राजावादीहरू पछिल्लो समय सडकमा अलि बाक्लो देखिरहेछ यसको अर्थलाई यहाँले कसरी स्पष्ट पार्नुहुन्छ ने छ होइन यिनीहरू त यिनीहरूको कुनै अर्थै छैन अब यिनीहरू भनेको हिजो पञ्चायत हिजो पञ्चायतमा के अरे राजालाई सहयोग गरे उनीहरूले एक आपस उनीहरूले चाहिँ राज्य राज्यलाई ब्रह्मलुट उनीहरूले पनि गरे अब उनीहरूलाई तँ खालको स्वाद छ अब यिनीहरूको रिटायरमेन्टको जस्तो अवस्था हो आफ्नो आफ्नो चाहिँ छोराछोरी कोही पनि पछिल्लो समय सडकमा सडकमा भने सडकको कुरा त तपाईँलाई म यस्तो भन्छु यसमै हो मान्छे राजनीतिक पार्टीको चरित्र कम्युनिस्टहरूले यो ढङ्गबाट सरकारलाई चाहिँ आन्तरिक रूपबाट यत्रो ठुलो द्वन्द्व सिर्जना ट्रेनका कुरा गरिदिने पानीजहाजका कुरा गरिदिने अनि त्यसपछि ग्यास पाइपका कुराहरू तपाईँको चाहिँ सुरुमा कुरा गरिदिएपछि अनि तपाईँको चाहिँ निर्लज्ज भएर चाहिँ एक आपसमा शब्दकोशमै नभएका कुराहरू चाहिँ बोल्न थालेपछि अनि तपाईँको सर्वसाधारणले के भन्ने त योभन्दा त राजा ठिक हो भनेर भन्छन् तर राजा आउने परिस्थिति छ हामी त्यही राजतन्त्रको विरुद्ध हामी यत्रो सङ्घर्ष गऱ्यौँ हामी गणतन्त्र ल्यायौँ हामी जेल गयौँ हामी हामीले चाहिँ लाठी खायौँ भनेपछि त्यो छैन त्यसलाई प्रयोग त्यस त्यसको चाहिँ स्वाद लिएका केही मान्छेहरू अवशेषहरू छन् ती अवशेषहरूले चलाएको तपाईँको हल्ला मात्रै हो यो राजतन्त्र आउने आउने अर्थै अर्थै छैन त्यसको अब भनेको तपाईँको के हो भन्दाखेरि प्रजा लोकतान्त्रिक गणतन्त्र नै हो लोकतान्त्रिक गणतन्त्रमा अहिले देखेका केही कमजोरीहरू छन् जस्तो शासकीय स्वरूपहरूमा त्यस पछाडि हामीले संहिताको कुराहरू आएको छ होइन यो मुलुकले थाम्न सकेन मुलुकको मुलुकलाई आर्थिक भार भयो त्यस पछाडि गएर चाहिँ त्यस स्थानीय निकायहरू यसलाई अझ पनि तपाईँको चाहिँ राजनीति नेतृत्वहरू अलिक सफल सक्षम खालका मान्छेहरू चेतना भएका मान्छेहरू अलिकति पढे लेखेका मान्छेहरू अलिकति अनेस्ट मान्छेहरू यी मान्छे भयो भने यसलाई केही गरेर समनको इस्युलाई अलिकति तपाईँको चाहिँ के भन्दा संविधानमा करेक्सन गरेर शासकीय स्वरूपलाई अलिकति बलियो बनाएर त्यस पछाडि निर्वाचन प्रणालीलाई बलियो बनाएर अनि त्यस पछाडि अलिकति समाजमा इमान्दार अलिकति पढिरहेका मान्छेहरू यिनीहरूलाई अगाडि बढाएर यो ठेकदारै प्रथाहरू र चुनावमा बढी तपाईँको पैसा खर्च गर्ने ट्रेन जसले बढी पैसा खर्च गर्छ उसलाई भोट हाल्ने चलन यो ट्रेनलाई तपाईँको हामीले करेक्सन गऱ्यौँ गऱ्यौँ भने यही सिस्टमबाट यही पर तपाईँको चाहिँ परिपाटीबाट मुलुक अगाडि बढ्ने हो हामी मैले अघि नै पनि तपाईँलाई भनिसकेँ ने केही आशा लाग्दा मान्छेहरू छन् ती आशा लाग्दा मान्छेहरूको हातमा नेतृत्व पुग्यो र समाजले ती मान्छेहरूलाई विश्वास पनि तपाईँको अपेक्षा पनि राखेका छन् ती मान्छेहरूको नेतृत्व ती मान्छे नेतृत्वमा आए भने पार्टीमा साँच्ची नै मुलुक चाहिँ तपाईँको अगाडि बढ्न सक्छ सक्छ आउने सम्भावना कति आउने सम्भावना उनीहरूले विद्रोह गर्नुपऱ्यो उनीहरूले पार्टीभित्र मैले अघि नै भनिसकेँ तपाईँको सिक्स्टी फाइभ सिक्सटीदेखि माथिका मान्छेहरूलाई कङ्ग्रेसले त तपाईँको रिटायरै गराइदिनुपर्छ हेर्नुहोस् उहाँहरूको सोच उहाँहरूको विचार उहाँहरूको प्रवृत्ति अब यो ढङ्गबाट चाहिँ तपाईँको के छ भन्दाखेरि मुलुकको प्रजातन्त्र जोगाउँछु कम्युनिस्टहरूसँग तपाईँको प्रतिस्पर्धा गरेर मुलुक बिग्रिन लायो मुलुकलाई बचाउनुपर्छ मुलुकलाई चाहिँ चाहिँ के भन्दाखेरि समृद्धितर्फ लैजानुपर्छ देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ लगानीका वातावरणहरू बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको सोच्न जरुरी नै छ उहाँहरूले छोड्नै पर्छ हेर्नुहोस् अब हामी नेकपाबाट अलिक फरक गएर कङ्ग्रेस र जसपाका कुरा पनि गरौँ हजुर यो अवस्थामा काङ्ग्रेस जसपा जस्ता प्रतिपक्षी दलहरूले कस्तो भूमिका खेल्नु पर्थ्यो र अहिले जुन भूमिका खेलिरहेछन् यो भूमिका कतिको प्रभावकारी देख्नुहुन्छ होइन भूमिका त वास्तवमा भन्नुहुन्छ भने मैले हेर्नुहोस् लगभग दुई तिहाईको हारारीमा नेपाल कम्युनिस्ट पार्टीले जुन उनीहरूको चाहिँ एकता गरेर उनीहरूले चाहिँ माओवादी केन्द्र र पूर्व एमाले जुन ढङ्गबाट दुई तिहाई बराबरको जनमत लिएर आयो यो जनमत ल्याइसके पछाडि उनीहरूले जुन एउटा मुलुकको स्थिरता सुखी समृद्धि नेपाल भनेर उनीहरूले नारा पनि दिए लामो समयसम्म मुलुक द्वन्दव पनि गयो र मैले अघि नै तपाईँलाई भने के कुरा भने उनीहरूले विभिन्न खालका जुन एउटा ल्याङ्ग्वेजहरू थिए हिजो उनीहरूले सङ्गठन जुन उनीहरूको अर्गनाइजेसन स्ट्रक्चर हो उनीहरूले चाहिँ ग्रास रुडमा रुरल एरियामा लिएर उनीहरूले जुन एउटा स्कुलिङ काउन्सिलिङ गरेँ भनेर मैले भनेँ त्यो खालको जुन एउटा उनीहरूको प्रतिफल थियो त्यो प्रतिफललाई उनीहरूले चाहिँ सही ढङ्गबाट उपयोग गर्छन् भन्ने कुरामा लामो समयको अपेक्षा जनताहरू राजनीति अरू काङ्ग्रेस र जसपाले पनि आशा त गरेको थियो होइन केही न केही त तपाईँको मुलुकले परिवर्तन त गर्छ भन्ने आशा थियो त्यो आशाअनुसार उनीहरूको साइज अफ कम्पोनेन्ट फ्याक्टर हामीले साइज अफ तपाईँको कम्पोजिसन भन्छौँ नि त्यो चाहिँ संसदमा उनीहरूको प्रदेशसभामा उनीहरूको अत्यन्त सानो पनि थियो र उनीहरूको भूमिका वास्तवमा सकारात्मक नै थियो उनीहरूले एक दिन पनि तपाईँको बन्द गरेनन् काङ्ग्रेस सहयोगै गरेको जस्तो देखियो त्यो बिचमा हामीलाई पनि समाजमा हामीलाई हेर्दा हामी स्वतन्त्र रूपबाट रहेका मान्छे कुनै पार्टीप्रति हाम्रो पनि होला आस्था यो म अहिले योभन्दा बाहिर गएपछि त मेरो आस्था हुन्छ होइन तैपनि मलाई के लागेको थियो भने काङ्ग्रेसले सकारात्मक भूमिका नै निर्वाह गरेको थियो तँ भन्दा भन्दै पनि के थियो भन्दाखेरि कङ्ग्रेस किन यस्ता इस्युहरूमा वाइट बडीका इस्युहरूमा बोल्दैन किन चाहिँ तपाईँको ओम्नी काण्डमा बोल्दैन बोल्न तपाईँको गगन थापाहरू प्रदीप पौडेलहरूले सार्वजनिक काङ्ग्रेस ढोल्छ जति बेला काङ्ग्रेस पनि यसमा मुछिएको छ है भनिसकेपछि काङ्ग्रेसका नेताहरू पनि छन् है भनिसकेपछि चुप लाग्छ होइन त्यस्तो कुरा भन्दा पनि यदि सेरो तपाईँको चाहिँ पार्टी सभापति त्यसमा मुछिएको हो पूर्व प्रधानमन्त्री मुछिएको भने उहाँले त आ, आम रूपमा नेपाली कङ्ग्रेसले त्यो कुरा त चुनौती दिएको थियो हो त होइन कारवाही गर्नुपर्छ कारवाही गर भनेर भनेको थियो र हामी स्वतन्त्र रूपबाट हामीले बाहिरबाट हेर्दा पनि यदि यदि तपाईँको पूर्व प्रधानमन्त्री मुछिएको हो भने काङ्ग्रेस आफू चाहिँ के भने एकजनाको लागि काङ्ग्रेस कतिजना चाहिँ तपाईँको चाहिँ सुहाउँदैन त हुँदा पनि हुँदैन त मिल्ने कुरा पनि थिएन होइन त्यसले गर्दा हामीले चाहिँ बाहिरबाट हेर्दा हामीले अपेक्षा गर्दा यदि त्यसमा चाहिँ जो कोही फसे पनि हेर्नुहोस् होइन जो कोही को फसेको हो भने फस्या हो भने पनि ऊ कारवाहीको भागीदारी हुनैपर्छ र सम्बन्धित तपाईँको निकाले उसको छानबिन गरोस् छानबिन तपाईँको गरेर ऊ का ऊ चाहिँ तपाईँको चाहिँ उसले गरेको हो भने ऊ कारवाही परोस् यो पछिल्लो राजनीतिमा काङ्ग्रेसको भूमिका के जसपाको जसपाको भूमिकाको चाहिँ म तपाईँलाई कुरा भन्दैछु जसपा जहाँसम्म लाग्छ दुइटै काङ्ग्रेस र जसपा दुइटैको अवस्था यो दुइटैको चाहिँ एउटा साइज अफ कम्पोजिसन उनीहरूको सानो पनि भयो त्यसले गर्दाखेरि Uh, उनीहरूले चाहिँ के भन्दाखेरि मुलुक एउटा ट्र्याकमा जान्छ मुलुकले विकास लिन्छ एउटा लिक लिन्छ ल एन्ड अर्डर तपाईँको चाहिँ सिस्टम बनाउँछ भने हामीले त्यसमा सकारात्मक रूपबाटै भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने खालको चाहिँ तपाईँको उनीहरूको थियो त्यो आम जनताकै त्यो थियो तर आम जनताको सम्पूर्ण कुराहरूलाई यिनीहरूको जुन गतिविधि ऊ हामीले चाहिँ बिहान सूर्य उदाएपछि आज दिन यस्तो हुन्छ भनेर हामीले अपेक्षा गर्छौँ नि मर्यो नि त सो भनेपछि होइन त्यो कुराहरूमा उहाँहरूको चाहिँ त्यो गतिविधिले एक वर्ष पछाडि त हामीले बुझाएको थियौँ यो गतिविधिमा यो दुर्घटना हुन्छ यिनीहरू बिचमा एलायन्स हुँदैन यिनीहरूले मुलुकलाई बर्बाद बनाउँछन् यो समयमा कसरी जानु पर्थ्यो उनीहरू यो समयमा उनीहरू जानुपर्ने कुरा त हामीले देख्छौँ ठुला ठुला रेलका पानी जहाजका कुराहरू यी कुराहरू त तपाईँको परेजाओस् यी कुराहरू छोडिदिनुहोस् है हाम्रो देश सानो देश हाम हाम्रो रिसोर्सेसहरू पनि हामी कहाँ एक किसिमले टुरिज्मका कुरा हाइड्रो पावरका कुरा अनि त्यस पछाडि गरेर इन्फ्रास्ट्रक्चरका कुरा एजुकेसनका कुरा त्यस पछाडि हेल्थका कुरा यी सबै कुराहरू प्राइभेट सेक्टरहरूको इन्भेस्टमेन्टको कुराहरू त्यस पछाडि गरेर रोडका कुराहरू इरिगेसनका कुराहरू सर्टेन टाइमहरूमा सरकारले के भने लङ रन प्रोजेक्टहरूमा अहिले सदरमुकामसम्म एक लाइनका बाटो भएको ठाउँमा दुई लाइन गर्ने कुराहरू लङ्गलाइन आजभन्दा दस वर्ष अगाडिदेखि नै तपाईँको चाहिँ यी कामहरू भइरहेको थियो हेर्नुहोस् दीर्घकालीन योजनाका कुराहरू होइन कमसेकम तपाईँको काठमाडौँ केन्द्रित अनि त्यस पछाडि गरेर यी लङ तपाईँको ठुला रोडहरू र रो ठुला योजनाहरू मेलम्चीका कुराहरू र त्यस पछाडि फास्ट ट्र्याकका कुराहरूले कमसेकम यी कामहरूलाई कम काम मात्रै पनि होइन ओली सरकारले टाइट मात्रै गरिदिएर टाइट गरेर तपाईँको कन्ट्र्याक्टरहरूलाई तपाईँको तोकिएको समयमा तपाईँको चाहिँ काम सक्दिएको मात्रै भए पनि ठुलो चाहिँ तपाईँको जस उनीहरूले पाउँथे हेर्नु अन्तमा हजुर आगामी वैशाखमा तय भएको मितिमा निर्वाचन सम्भव देख्नुहुन्छ यहाँले निर्वाचन वैशाखमा त म त सम्भव देख्दिनँ होइन त्योभन्दा पहिला अब तपाईँको सुप्रिम कोर्टले के फैसला गर्छ सुप्रिम कोर्टले फैसला अब निर्वाचनकै सधैँ गर्यो भने सधैँ गर्यो भने सधैँ गर्यो भने निर्वा इलेक्सन कमिसनलाई निर्वाचन आयोगलाई चाहिने जुन चाहिँ तपाईँको समय हो समय सीमा हो त्यो समय सीमालाई तपाईँको चाहिँ राखेर निर्वाचन प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा हो मैले अघि नै भने मैले अघि नै तपाईँलाई भनिसकेँ इलेक्सन अरू छ महिना अगाडि छ महिना पछाडि अथवा छ महिना तपाईँको चाहिँ तु बिचमा तपाईँको एउटा इन्ट्राक्सन एउटा इन्टरमा छ हजुर शासकीय स्वरूप र एउटा इलेक्सन सिस्टमको बारेमा तपाईँको चाहिँ बस नगरिकन तपाईँको इलेक्सन गर्नु फेरि यिनै प्रवृत्तिका मान्छे आउने टिकट यिनै प्रवृत्तिका मान्छेले टिकट बाँड्ने हुन् तपाईँको चाहिँ यिनै प्रवृत्तिका मान्छे आउने हुन् र यसले गर्दा म तपाईँको तात्विक फरक चाहिँ तपाईँको देख्दिनँ तर यो अब, तो अब, तो अब तो तो ने... नेकपा अन्तमा हजुर नेकपा नेकपाको एकता पुनः सम्भव देख्नुहुन्छ देखाउनुहुन्छ हस् कार्यक्रम आइदिनु आफ्नो महत्त्वपूर्ण विचार महत्त्वपूर्ण हामीलाई उपलब्ध गराइनु भयो यसको लागि विशेष धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन आज हामी खास गरेर नेकपाभित्र देखिएको अन्तर्किचलो र समग्र नेपालको राजनीति कता जाँदैछ आगामी पुस्ताले यो राजनीतिबाट के सिक्ने र आगामी दिनमा राजनीति कस्तो हुनुपर्छ नेपालका नेताहरू कसरी सुध्रिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्कार